नमस्कार, म महेश राई, पूर्व सिक्किम अपरसिहारी लगमथाम निवासी, हजुरहरूको समक्ष 208 भानु जयन्ती अवसरको शुभकामना सबैमा टक्राउँदै हजुरहरूको समक्ष आज स्वरचित कविता लिएर आइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बाजेको दौरा सुरुवाल। मलाई त ठ्याक्कै सुहाउँदैन बाजेको दौरा सुरुवाल, लौकी समारोहमा भन्छु दौरा र सुरुवाल मनै मान्दैन, कुच्चेको नेपाली टोपी अनि दौरा सुरुवाल। स्टकोट र प्यान्ट लगाउने पाराले वेशभूषा त ह्याङ्गरमै ठिक लाग्छ। नेपाली भाषा दिवस कहिले, इन्टरनेसनल फेस्टिभल मात्र याद लाग्छ। मलाई मेरो बाजेको दौरा सुरुवाल झ्याउ लाग्छ, कविता र कथा किताबमा नै भएको छेउ लाग्छ। के सुन्नु र हो, कविताहरू सुन्दा सुन्दा दिक्क लाग्छ। भानु बाजेको श्लोक सिलक मेरो त जम्मै टाउको माथिबाट जान्छ। बाजे, 13 जुलाई त सधैँ आउँछन् होइन? हजुरको दौरा चाहिँ त्यस दिन मात्रै किन? स्त्रीको धार नपरेको सालपछि बाकसमा धुलो र ढुडीले घर सरेछ। संस्कृति र लोक लुप्त भएको दिनदेखि बाजे हजुरको दौरा पनि पाहुना लागेछ। बाजे हजुरको दौरा पनि पाहुना लागेछ। घरबेटी बा, भविष्य मेरो मात्र किन? छेपाराको कथा जस्तो फुस्रो हाँ, नाटक नाटकमा नै फिल्म जस्तो। बाजेको दौरा सुरुवाल खुइलिएछ फोटोको एल्बम जस्तो। हेर्दै थिए मास्तिर एक खुल छम छम मारुनीमा नाच्दै गरेको, कम्बर मर्काउँदै तलतिर हाँस्दै गरेको। मलाई त डिस्कोको आदत छ बाजे, लैबरी र हाक पारे त हेर्नै मात्रै हो बाजे। कतिले भने आदि हो अनुवादको, कतिले भने स्वामी हो काव्यको, तर किन मूल्य र मान तिम्रो हजार दिनमा आजै मात्र भएको? काशिकाली ज्ञान शुद्ध बाँड्छन् सपमा कविताको सुधा, आदि हुन् उनी आशा हुन् उनी नेपालीका शिष कवि भानुभक्त। हो र बाजेको कविता त गजब होला, हो र बाजेको कविताहरू त गजब होला है। म त अङ्ग्रेजीको पुजारी परेछु, अस्ति नेपाली पत्रिका पढेको बेला त अङ्कले नै पसिना छुटिएको। बाजेको कविता त गजब होला नि, बाजेको कविता त गजब होला नि। कविता नै फरक विषय जस्तो, बाजेको कविताहरू त झन् गाह्रो। घाँसी सुन प्राय पदुका दान कैयौँ कृति, अमर छन् बाजे हजुरको समर्पण यति, अमर छन् बाजे हजुरको समर्पण यति। केही छैन, लगाइदिउँ ढाका टोपी, बाजेको नक्कल नेपालीपन बोकी। आजै त हो नि दौरा सुरुवाल हाँसेको, कसले पो देख्ने बिना बिहे र समारोह। आजै त हो नि दौरा सुरुवाल हाँसेको, कसले पो देख्ने बिना बिहे र समारोह। बाजेको ढाका टोपी दौरा सुरुवाल हाँसेको, बाजेको ढाका टोपी दौरा सुरुवाल हाँसेको। मलाई त ठ्याक्कै सुहाउँदैन बाजेको दौरा सुरुवाल, मलाई त ठ्याक्कै सुहाउँदैन बाजेको दौरा सुरुवाल। धन्यवाद।